काठमाडौँमा उठेन फोहोर, समाधान खोज्न बालन र सुनिताको दौडधुप तीव्र। काठमाडौँ महानगरपालिकामा फोहोर नउठेको हप्ताउँ भइसक्यो। स्थानीय तह निर्वाचन अघिदेखि नै थुप्रिएको फोहोर बीचमा एक दुई पटक संकलन भए पनि त्यसपछि फोहोर उठ्न सकेको छैन। महानगरमा नयाँ प्रमुख र उपप्रमुख आइसकेपछि फोहोरको विषयले प्राथमिकता पाएको छ। नगर प्रमुख बालेन्द्र शाह बालेन द्र उपप्रमुख सुनिता डङ्गोल अहिले फोहोर व्यवस्थापन कसरी गर्न सकिन्छ भनेर छलफल गरिरहनु भएको छ। केही दिन सिस्टोल र बन्सरी डाँडा ल्यान्डफिल साइटमा पुगेर उहाँहरूले फोहोर व्यवस्थापन र चुनौतीबारे जानकारी लिनु भएको थियो। बालेनले एक हप्ताभित्र सिस्टोलमा फोहोरको दुर्गन्ध हटाउन केमिकल छर्ने बताउनु भएको थियो। स्थानीयको माग सम्बोधन गर्ने बाचा गर्दै उहाँले फोहोर फाल्न दिन आग्रह समेत गर्नु भएको थियो। नगर प्रमुख बालेन र उपप्रमुख सुनिताले पदभार ग्रहण गरेसँगै काठमाडौँ महानगरपालिकाको पहिलो नगर कार्यपालिका बैठकमा पनि फोहोरको मुद्दाले प्राथमिकता पाएको थियो। तर स्थानीयको माग र अवरोधका कारण ल्यान्डफिल साइटमा फोहोर फाल्न सकिएको छैन। यसबीच शनिबार बालेन र सुनिताले फेरि सहरी विकास मन्त्री रामकुमारी छाक्रीसँग भेटेर फोहोर व्यवस्थापनबारे परामर्श गर्नुभएको छ। सिस्टोल जानु अघि बालेन र सुनिताले छाक्रीसँग भेट गर्नुभएको थियो। ल्यान्डफिल साइट निर्माणको जिम्मा भने सहरी विकास मन्त्रालयसँग रहेको छ। उक्त भेटमा पञ्चरी डाँडामा कहिले र कसरी फोहोर लैजाने भन्ने विषयमा छलफल भएको मन्त्री छाक्रीको सचिवालयले जनाएको छ। महानगरको अन्तिम मतपरिणाम आउनु केही दिन अघि छाक्रीकै निर्देशनमा स्थानीय अवरोधका बीच पञ्चरी डाँडामा 100 ट्रकले फोहोर खसालिसकेको थियो। बन्सरी डाँडामा स्थानीयले सिस्टोल जस्तो अवस्था नआओस् भनेर अहिले नै दीर्घकालीन समाधान खोजेको बताइरहेका छन्। बालेन र सुनिता समक्ष पनि स्थानीयहरूले फोहोरको वैज्ञानिक व्यवस्थापन, जग्गा अधिकरण लगायतका माग राखेका छन्। मन्त्री छाक्रीले जग्गा अधिकरण गर्नुपर्ने स्थानीयको मागबारे प्राविधिक टोलीको अध्ययन प्रतिवेदनपछि मात्र टुङ्गोमा पुग्न सकिने बताउनु भएको छ। बालेन र सुनिताले काठमाडौँको फोहोर व्यवस्थापन आफूहरूको प्रमुख प्राथमिकतामा रहेको बताउँदै मन्त्रालयलाई समन्वय गरिदिन आग्रह समेत गरेका छन्। बालेनले फोहोर व्यवस्थापनको मुद्दा राजनीतिक दलका शीर्ष नेताहरूसँग उठाउनु भएको छ। नगर प्रमुख बालेनले प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र अन्य राजनीतिक दलका शीर्ष नेताहरूसँग भेटवार्ता गरिसक्नु भएको छ। भेटका क्रममा उहाँले नेताहरूलाई फोहोर व्यवस्थापनका लागि सहयोगको माग गर्नु भएको छ। जवाफमा नेताहरूले आफूहरूको सहयोग रहने बताउनु भएको छ। काठमाडौँ महानगरमा फोहोर नउठ्दा र छिमेकी नगरका फोहोर पनि ल्यान्डफिल साइट जान नसक्दा अहिले समस्या बढ्दै गएको छ। नगरमै फोहोर डम्पिङ गर्ने साइटको अभाव हुँदा सडकमा थुप्रिएको फोहोर उठ्न सकेको छैन। महानगरको समन्वयमा छिट्टै फोहोर व्यवस्थापनका लागि सर्वपक्षीय बैठक बस्ने तयारी भइरहेको छ।